एभ्रिवान, नमस्ते, वेलकम छ तपाईहरुलाई प्रियाको किचनमा। आज मैले हजुरहरुको लागि कुइलको रेसिपी लिएर आएको छु। कुइल भन्नाले अब जस्तो हामीहरुले बटै पनि भन्छौं, बटेर पनि भन्छौं हैन। त्यसको रेसिपी लिएर आएको छु। अब कसरी बनाउन सुरु गरौँ है। कुइललाई चाहिँ मैले यो यसरी 4 भाग लगाएर काटेको छु र सफा गरिओरी राखेको छु। यसलाई चाहिँ म फ्राई गरेर अनि ग्रेभीमा हालेर पकाउन लागिरहेको छु। अब पकाउन सुरु गरौँ है। सुरुमा चाहिँ हामीले यो मासुलाई मेरिनेट गर्नुपर्छ। हाफ चम्चा यो बेसार राखिदिउँ। 1 चम्चा नुन राखिदिउँ। हाफ चम्चा जिरा धनियाको पाउडर राखिदिउँ। एक चम्चा खोर्सानीको पाउडर राखिदिउँ। त्यसपछि कागतीको रस राखिदिउँ। यो ठुलो चम्चाले 1 चम्चा छ। त्यसपछि 1 चम्चा जति तेल राखिदिउँ। ल अब यो मासुलाई हामीले मेरिनेट गरौँ। अब मैले यो कुइलको मासुलाई मेरिनेट गरिसकेको छु। अब यसलाई चाहिँ हामीले 20 देखि 30 मिनेटसम्मको लागि चाहिँ राख्नुपर्छ। मासु चाहिँ हामीले अब मेरिनेट गरेर राख्यौँ। अब त्यतिन्जेलसम्ममा चाहिँ हामीले मासुको लागि ग्रेभीको मसला तयार गर्नुपर्छ। र मैले एउटा प्यान राखिसकेको छु। अब प्यान तातिसकेको छ। थोरै तेल राखौँ। यसमा राख्नको लागि मैले दालचिनी, सौफ, ल्वाङ, सुकमेल लिएको छु। यो यसमा राखिदिउँ। अब यसमा मैले चाहिँ यो छ्यापी काटेर राखेको छु। छ्यापी भयो भने चाहिँ यो कुइलमा धेरै मिठो हुन्छ। प्याज भन्दा पनि मिठो छ्यापी हुन्छ। अब छ्यापीलाई एकछिन भुटौँ। अब छ्यापी हाम्रो फ्राई भइसकेको छ। अब यसमा टमाटर राखिदिउँ। अब टमाटरलाई पनि एकछिन हामीले भुटौँ। यसमा यसरी ग्रेभी बनाउनु भयो भने यो एकदमै मिठो हुन्छ। अनि रेड चिल्ली पाउडर राखिदिउँ। अब यो ग्रेभीको लागि टमाटर र छ्यापी भुटिसक्यो राम्रोसँग। अब यसलाई निकालेर सेलाएर पिस्नुपर्छ। अब हामीले चाहिँ यो कुइललाई फ्राई गर्नको लागि चाहिँ मैले एउटा प्यान राखिसकेको छु। तेल धेरै चाहिँदैन हामीलाई। यदि तपाईहरुलाई डिप फ्राई गर्नु छ भने चाहिँ तेल धेरै राख्नुहोस् न। त यो सेलो फ्राई गर्नको लागि यति भए पुग्छ। अब तेल तातिसकेको छ। अब हामीले कुइललाई फ्राई गर्नुपर्छ र हिटलाई चाहिँ मिडियम हिटमा राखिदिनुपर्छ। राख्दैछौँ। अब हिटलाई मिडियम टु हाईमा राख्नुपर्छ। फ्राई गर्दाखेरि चाहिँ चेक गर्दै हेर्ने। अब पल्टाइदिउँ। यो कुइललाई पनि विभिन्न तरिकाले पकाउन सकिन्छ। अहिले मैले यो यस तरिकाले बनाएको छु भने अरू म फेरि रेसिपीहरू लिएर आउने छु। यो फ्राई गर्दाखेरि चाहिँ तपाईहरुले हेर्दै उल्टाउँदै पल्टाउँदै फ्राई गर्नु। अनि यो राम्रो हुन्छ। जति खरो भयो यो गनाउँदैन अनि मिठो हुन्छ। अब जुन फ्राई भएको छ यसलाई चाहिँ निकाल्दै जाउँ हामीले। अब अर्को प्याज फ्राई गर्न सुरु गरौँ।
यसलाई पनि अर्को साइडतिर फर्काइदिउँ। यो थाई पिस पनि फ्राई भइसक्यो, अब निकालौँ। अब मासुको ग्रेभी बनाउन तयार गरौँ। प्यान तातिसकेको छ, अब तेल राखिदिउँ। आफूले कतिको तेल खाने हो त्यही अनुसारले राख्नु होला। जिरा राखिदिउँ, तेजपात पनि राखिदिउँ। अब यसमा अदुवाको पेस्ट राखिदिउँ, लसुनको पेस्ट पनि राखिदिउँ। यसलाई एकछिन अदुवा लसुनको पेस्टलाई हामीले यसलाई भुट्नुपर्छ एकछिन तेलमा। जिरा धनियाको पाउडर राखिदिउँ, रेड चिली पाउडर राखिदिउँ। यो धेरै पिरो हुँदैन, खालि कलरको लागि हो, राम्रो देखिन्छ। बेसार राखिदिउँ। अब यसलाई सबै भुटौँ, थोरै पानी राखेर भुटौँ। फेरि थोरै पानी राखेर भुटौँ। पानी राखेर भुट्यो भने चाहिँ मसला डढ्दैन। अब यो छ्यापी र टमाटर भुटेर पिसेको यो मसला राखौँ। अब यो राखिसकेर पनि एकैछिन हामीले यसलाई भुट्नुपर्छ। तपाईहरुलाई मेरो रेसिपीहरू मन परेको छ भने मलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। अब यो मसला भुटेर पनि तेलहरू निस्किसकेको छ। अब यसमा दही राख्नुपर्छ। अब दही राखेपछि चाहिँ यसलाई हामीले कन्टिन्यू चलाइरहनु पर्छ। दही राखेर पनि हाम्रो मसला अब राम्रोसँग भुटिसकेको छ। अब पानी राखिदिउँ अलिकति। एकछिन यो पानीमा पकाउँ। अब आफूले कतिको ग्रेभी खाने हो त्यो अनुसारले पानी राखौँ। अब नुन राखिदिउँ। हामीले कुइल फ्राई गर्दा पनि नुन राखेका छौँ, त्यही अनुसारले राख्ने हो। आफ्नो स्वाद कतिको अनुसारको नुन खाइन्छ त्यो अनुसारले नुन राख्ने। चलाइदिउँ। अब फ्राई गरेको मासु पनि राखिदिउँ। यसलाई चलाइदिउँ। पानी राखिसकेपछि अब यो कसुरी मेथी पनि राखिदिउँ। कसुरी मेथीले चाहिँ एकदमै तरकारीहरू, मासु, माछाहरू एकदमै मिठो बनाउँछ। यसलाई चलाइदिउँ। अब थोरै मिट मसला, गरम मसला जे छ तपाईसँग त्यो पनि राखिदिनुहोस्। र यसलाई छोपेर हामीले 6 देखि 8 मिनेटसम्म पकाउँ। बेला बेलामा यो मासुलाई चलाउँदै पनि गर्नुपर्छ, नत्र फेरि तल लाग्ला। अब यो 8 मिनेट पनि भइसक्यो पकाएको। कस्तो राम्रो भएको छ। तपाईहरुलाई कतिको ग्रेभी मनपर्छ, यतिको मनपर्छ भने अब भइसक्यो। अझै सुकाउनु मन लाग्छ भने सुकाउनु भए हुन्छ, थप्नु मन लाग्यो भने थप्नु भए हुन्छ। मेरो लागि चाहिँ यो एकदम ठिक्क भइसक्यो। अब यसमा थोरै धनिया राखिदिउँ। र मैले अदुवालाई यसरी जुलियन काटेको छु, यो पनि राखिदिउँ।
बटइको मासु तयार भइसक्यो। तपाईहरुलाई मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।